म सबै कुरा त्याग्न तयार तर त्यसमा त पनि पर्छस् साला धोके बाज बारीमा पिडालु अनि तालुमा आलु पलाउँछ भना भना तिमलाई मेरो माया कहिले पलाउँछ माथिला दिशामे औराने एछे कुरा गई भए कुरा आछी गर्नुछ ओ ओए तिम्रो आजको एग्जाम कस्तो भयो खतरा ए प्लस आउँछ अनि तिम्रो कस्तो भयो यार अरु त सबै लेखे तर समरी छुटी हाल्यो ओए समरी पनि थियो ओ अर्को पेजमा थियो ओए अर्को पेज पनि थियो ओके तर ताउको एटीएम मसँग छ तिम्रो रुख